नेपालका ब्याङ्कहरूमा खाता कसरी खोल्ने, ब्याङ्कमा जानु अगाडि तपाईँहरूले के कागजात लिएर जानुपर्छ र ब्याङ्कमा खाता खोल्दाखेरि अप्नाउनु पर्ने जुन सावधानीहरू हुन्छन् त्यो के हो, सम्पूर्ण प्रश्नहरूको उत्तर आजको भिडियोमा समेट्ने प्रयास गरिरहेका छौँ हामी। प्रवास टिभी युट्युब च्यानल, वैदेशिक रोजगार, फाइनेन्सियल कुराहरू, नेपालका सेयर मार्केट, भन्सार आदि विषयहरूमा हामी विभिन्न किसिमका वैदेशिक रोजगार, श्रम, भन्सार, त्यसै गरी नेपालको सेयर मार्केट, त्यसै गरी फाइनेन्सियल कुराहरू यो युट्युब च्यानल हामी निरन्तर रूपमा अपलोड गर्दै आइरहेका छौँ। साथीहरू, यदि च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब राइट नाउ, एक पनि बिग्रिँदैन। ज जसले सब्सक्राइब गर्नुभएको छ थ्याङ्क यू सो मच, तपाईँहरू मेम्बर बन्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहुन्छ। विषयवस्तुतिर विशेष गरी आज म कुराकानी गर्दैछु विदेशबाट कसरी खाता खोल्न सक्नुहुन्छ र नेपालमा कसरी खोल्न सक्नुहुन्छ। सर्वप्रथम कुन ब्याङ्कमा खाता खोल्दा राम्रो हुन्छ भनेर धेरै सबै ब्याङ्कहरू जुन ब्याङ्कमा खोल्दा पनि नेपाल राष्ट्र ब्याङ्कले जति तोक्छ सबै ब्याङ्कहरूले ब्याज दिने त्यति नै हो। नेपाल राष्ट्र ब्याङ्कको नियममा रहेर सबै ब्याङ्कहरू चल्ने हुन् साथीहरू। ब्याज दर सेम हुन्छ, लोन लिने तरिकाहरू सेम हुन्छ, सबै सेम हुन्छ। होइन अब तपाईँको यो नेपाली हो कि इन्डियाको ब्याङ्क हो भनेर सोध्नुहुन्छ, होइन खासै फरक पर्दैन। कुनै पनि ब्याङ्कमा खाता खोल्नुहोस्, त्यसले खासै फरक पर्दैन साथीहरू। मेरो तपाईँहरूलाई एउटा सल्लाह चाहिँ क वर्गको ब्याङ्कहरूमा गएर खाता खोल्ने काम गर्नुहोला। ओके, खाता खोल्दाखेरि के लिएर जाने नेपालमा रहेका साथीहरूले हेर्नुहोला। पहिला नम्बर वान तपाईँको नागरिकता बोकेर जानुपर्छ। नम्बर टूमा तपाईँको पासपोर्ट साइजको दुईवटा फोटो चाहिँ तिन चारवटा बोक्दा पनि केही फरक पर्दैन, किनकि अन्य कामका लागि पनि फोटो तपाईँलाई आवश्यक पर्न सक्छ। त्यसै गरी जुन तपाईँ जहाँ बस्नुहुन्छ नि तपाईँको ठेगाना प्रमाणित हुने कुनै पनि कागजपत्र, बिजुलीको पैसा तिरेको बिल, होइन तपाईँको लाल पुर्जा, जे लाँदा पनि फरक पर्दैन। तपाईँलाई फर्म भर्न आउँछ तपाईँ आफैले भर्नुहोस्, भर्न आउँदैन ब्याङ्कका कर्मचारीहरूको सहायता लिनुहोस्, होइन अनि त्यो फर्म भर्दाखेरि तपाईँको घरसम्म पुग्ने नक्सा एउटा बनाउनु पर्ने हुन्छ। त्यो नक्सा ब्याङ्कै कर्मचारीले बनाइदिन्छन्, तपाईँहरूलाई आउँछ भने त मैले भनिरहनै पर्दैन। अब ब्याङ्कमा तपाईँहरूले के गर्नुहोस् भने स्किमहरू हुन्छन्, विभिन्न स्किमहरू हुन्छन् ब्याङ्कमा। जस्तै कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकहरूलाई लक्षित गर्नका लागि विभिन्न योजना प्याकेजका चाहिँ एकाउन्ट शीर्षकहरू दिएका हुन्छन्। धनलक्ष्मी बचत, लक्ष्मी बचत, बाल बचत, अनि बाल सौगात, वैदेशिक रोजगार, अनि के छन् नि यो सबै एकचोटि अध्ययन गर्नुहोस्। ब्याङ्कका कर्मचारीहरूलाई यो भनेको के हो मलाई बुझाइदिनुहोस् भनेर बुझेर मात्रै खाता खोल्नुहोस् है साथीहरू। त्यो अब विदेशबाट कसरी खोल्ने भन्ने सवालमा सर्वप्रथम साउदी कतार दुबई मलेसिया जहाँ जहाँबाट तपाईँ खाता खोल्न चाहनुहुन्छ प्लिज पहिलो कुरो कमेन्टमा लेख्नुहोस् र हामीले तपाईँहरूलाई के कसरी सहयोग गर्न सक्छौँ हामी एकदम तयार छौँ। तपाईँ रहेको देशमा कुनै पनि ब्याङ्कका कर्मचारी खटाइएको हुन्छ, दुबईमा सबै ब्याङ्कका कर्मचारीहरू छन्, साउदी कतार अनि मलेसियाहरूमा सबै ब्याङ्कका कर्मचारीहरू छन्। खाता खोल्नुहोस् भन्दै ब्याङ्कका कर्मचारीहरू तपाईँको क्याम्पमै आइपुग्छन्, तपाईँको रुममै आइपुग्छन्, केही चिन्ता गर्नु पर्दैन र खाता खोल्नुहोस्। तर खाता खोलिसकेपछि ध्यान दिनुपर्ने कुराहरू के हुन् भने तपाईँको खातामा पैसा गएको नगएको एकदम स्पष्टसँग प्रमाण लिएर बस्नुहोला साथीहरू। लास्ट इयरको कुरा हुनुपर्छ, मेरा केही साथीहरूले खाता खोल्नुभएको थियो र नेपालका ब्याङ्कहरूमा त्यो पैसा देखिएन, त्यो पैसा छैन भन्दाखेरि दुई वर्ष अगाडिदेखि 5 लाख रुपियाँ डिपोजिट गर्नुभएको, यदि ब्याङ्कले डिपोजिट गर्दैन भने त तपाईँको ब्याज गयो, त फोकटमा तपाईँको ब्याज गयो नि, होइन तपाईँको पैसा होल्ड भयो। त्यस कारणले गर्दा तपाईँको पैसा डिपोजिट गरिसकेपछि एटलिस्ट 2-3 महिनामा ब्याङ्क स्टेटमेन्ट मगाउन नभुल्नुहोला। त्यो स्टेटमेन्टमा चाहिँ तपाईँहरूको ब्याज कति आयो, जम्मा भएको नभएको सम्पूर्ण रेकर्ड हुन्छ साथीहरू। क्लियर? अब तपाईँको पैसा सुरक्षित छ कि छैन, विदेशबाट खोलेको खातामा त पैसा हुन रे डुब्छ रे भनेर धेरै साथीहरूले क्वेसन सोध्नुहुन्थ्यो, एकदमै यो हुँदै होइन, खोल्दा हुन्छ, आनन्दले खोल्नुहोस्। क वर्गका ब्याङ्कहरूमा खाता खोल्नु भयो भने इभन तपाईँको एक रुपियाँ नभन 25 पैसा छ भने पनि तपाईँको खातामा सुरक्षित हुन्छ, तपाईँको त्यो आफ्नै पैसा हो, नेपाल गर्न सर्लक्क रूपमा निकाल्न सक्नुहुन्छ। बचतको बानी गर्नुहोला साथीहरू, खाता खोल्दैमा केही पनि बिग्रिँदैन। निश्चित भएर ढुक्क भएर खाता खोल्न हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विदेशमा बस्ने नेपालीहरूले,
है अब यो खाता एकदमै जरुरी छ यदि तपाई नेपालमा जानुहुन्छ र श्रम गर्नुपूर्व तपाईलाई बैंकको खाता त चाहिन्छ नै चाहिन्छ श्रम गर्नलाई बैंकको खाता नभएकन श्रम हुँदैन भन्नाले विदेशमा बस्ने नेपालीहरुको खाता अनिवार्य रूपमा खोल्नै पर्छ अब चाँडो ढिलो आफ्नो ठाउँमा छ म कुनै बैंकको एजेन्ट होइन मैले त सल्लाह दिने हो तपाईहरुलाई हैन तपाईहरुको भलाइका लागि मैले बोलिरहेछु भने तपाईले आफ्नो एमआरबी पासपोर्ट पासपोर्ट साइजको दुईवटा फोटो र सम्बन्धित बैंकका कर्मचारीलाई भेटेर फर्म भर्ने एउटा तरिका दुईटा फोटो दिने पासपोर्टको कपी दिने उनीहरुले भर्दिन्छन् उनीहरुले खोल्दिन्छन् नेपालमा पठाइदिन्छन् सेभिङ अकाउन्ट नम्बर तपाईहरुलाई आउँछ त्यो अकाउन्टमा पैसा जम्मा गर्दै जाने स्टेटमेन्ट मगाउँदै जाने एक नम्बर 2 अनलाइनबाट खोल्नुस् सबै बैंकहरुले अनलाइनबाट चाहिँ खाता खोल्ने सिस्टम लागू गरेका छन् कहीं जानै पर्दैन कोठामै बसेर रूममा सुति खाता खोल्न सक्नुहुन्छ गाह्रै छैन कुन बैंक सर्च गर्नुस् सपोज तपाई सिभिल बैंकको खोल्न चाहनुहुन्छ civilbank.com गुगलमा हाल्नुस् सिभिल बैंक आउँछ त्यहाँ अकाउन्ट ओपनिङको एउटा अप्सन आउँछ त्यहाँ गएर आफ्नो डिटेलहरु फिल अप गर्नुस् तपाईलाई एक दुई दिनमा मेल आउँछ अकाउन्ट नम्बर आउँछ त्यो अकाउन्टमा पैसा डिपोजिट गर्दै जानुस् यही हो साथीहरु दुःख पर गर्दा हुन्छ तपाईहरु स्मार्ट भइसक्नु भएको छ कस्तो भिडियो बनाएको होला भन्नु होला तर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ जो विदेशमा बसेर खाता कसरी खोल्ने भनेर उहाँहरुलाई थाहा हुँदैन नेपालमा पनि धेरै महिला दिदीबहिनीहरु हुनुहुन्छ उहाँहरुलाई पनि थाहा नहुन सक्छ यो विषयमा मैले जानकारी गराए जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुस् खुश रहनुस् आफ्नो ख्याल गर्नुस् र च्यानल पहिलो चोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु जय नेपाल